guys, अहिले म है अहिले चाहिँ म हिमाल मकरपुर जाँदैछु त्यहाँ तपाईँलाई चाहिँ अब हेटौँडा पुगेर म गर्छु गाइस यो टाइम भनेको दसैँ आज गइरहेको छु म तपाईँलाई चाहिँ हेटौँडा गएर क्याम्प गर्छु गाइस है सबै क्याम्प गइरहेको हुन्छु एकदम फिलिङ जाडो जाडो है अगाडि पुरा कुहिरो लागिरहेको छ है त्यहाँ जङ्गलमा हामी त्यही जङ्गलभित्र जाँदैछौँ इट्स फिल फ्यान्टास्टिक है हाउ चिसो है चिसो छ पानी पनि पऱ्यो सो द्याट बम्बे एरिया पनि पऱ्यो अनि त्यही भएर होला सायद चाहिँ यहाँ चाहिँ कुहिरो अझै लागिरहेको छ पहिलादेखि चिसो ठाउँ के अरे होइन स्टिल अब यो पानीले गर्दाखेरि झन् चिसो भयो यहाँ हेर्छन् पुरै चिसो छ कुहिरो छ चारैतिर गाइज फाइनली चाहिँ कहाँ आइपुग्यो भन्दाखेरि चाहिँ म चाहिँ हेटौँडा बजार आइपुगेको छु होइन म हेटौँडा बुद्ध चोकबाट चाहिँ म चाहिँ लेफ्ट टर्न गरेर हिँडिसकेको छु गाइज भिमफेदीको लागि है एकदम चिसो चिसो छ है अघि पनि मैले भनिहालेँ होइन र पानी परिराखेको थियो भर्खरै एकछिन अगाडि सो द्याट मौसम एकदम चिल छ होइन यहाँ पुरै मुटु कामिरहेको छ गाइज चिसोले गर्दा हेटौँडाको त के कुरा गर्ने हेटौँडा त पहिलेदेखि नै ऐतिहासिक एउटा चाहिँ प्लेस हो होइन चिसो हुने ठाउँ होइन यो एउटा चाहिँ हाम्रो एउटा देशको सान होइन एउटा ढुकढुकी भएको ठाउँ हो र एकदमै चिसो फिल भइरहेको छ गाइस यहाँबाट कति टाइम लाग्ने थाहा छैन है यस एकदम दामी छ होइन मौसम चाहिँ चिसो छ अहिले चाहिँ हेटौँडामा होइन अब यहाँबाट अब चाहिँ अब भिमफेदीको लागि फेरि रवाना हुँदैछु अब कति घन्टा पुगिन्छ है ल भिमफेदी पुगेर म क्या छ फाइनली चाहिँ अहिले कहाँ आइपुग्यो भन्दाखेरि चाहिँ यहाँ चाहिँ के छ भनेदेखि यो तालिम केन्द्र प्रशिक्षण केन्द्र हो होइन नेपाल आर्मीको चाहिँ यहाँ पुरै देख्न सक्नुहुन्छ गाइस पुरै नेपाल आर्मीको चाहिँ पुरै यो के अरे यहाँको के भन्नु यो पश्चिम के अरे पूर्वाञ्चल पूर्व कि मध्य पूर्वाञ्चल के यो बाहिनी के बाहिनी भन्छ यसलाई चाहिँ यहाँ त तालिम सालिम हुन्छ होइन एन्ड यहाँबाट भर्ती पनि गर्ने गर्छ इक्जाम्सदेखि हरेक कुराहरू गर्छ यहाँबाट चाहिँ होइन यसले चाहिँ के छ भनेदेखि चाहिँ चितवन एन्ड अरू कुन कतिवटा जिल्लाहरूलाई यता तराईतिर अरू कुन जिल्ला पनि पर्छ होइन ती जिल्लाहरूलाई यसैले नियन्त्रण गर्छ गाइस यो चाहिँ एउटा चाहिँ उनीहरूको प्रादेशिक कार्यालय नै भन्छ क्या हो यसलाई त OMG आम्मा मिया गाइस क्यु यार छता हेरिदियो त चाहिँ ब्युटिफुल मात्रै छ यार जता हेरिदियो त के होइन अहिले चाहिँ खै कता थाहा छैन म पनि यो ठाउँमा चाहिँ अहिले नयाँ नै हो होइन गइरहेको छु र यहाँ चाहिँ के छ भने जता हेऱ्यो एकदम सिन मात्र देखिन्छ कि ब्युटिफुल सिन ल यो बादल हेर्नु न बादलले त्यहाँ के छ त्यहाँ बोर्डर बनाएको हो कि लाइन क्रसिङ के गरे थियो यार त्यो पारि जान नपाउने भने अब के हो है तर एकदम मलाई यो रमाइलो लाग्यो ठाउँमा गाइजहरूलाई चाहिँ कस्तो लाग्यो पनि होइन गाइजहरू पनि भिमफेदी एकचोटि घुम्न आऊ है भन्छ म सबलाई साथीहरूलाई किनकि यहाँ यो बादल हेरौँ न बादलको कस्तो सिनमा बसेको है बादल चाहिँ आमा म त छक्क पऱ्यो गाइज फाइनली एन्ड भइसके गाइज फाइनली आई एम इन भैँसे होइन भैँसेबाट म चाहिँ माथि उक्लिसकेको छु यस्तो ड्यामेज छ यस्तो पुरै रातो माटो होइन पहिरो सहिरो गएको होइन यस्तै सब स्लो मोसनमा छ जानुपर्छ होइन यसो अलिक केही भयो कि चिप्लिगयो
यो चाहिँ भीमफेदी गाउँपालिका वडा नम्बर 4 अन्तर्गत पर्छ होइन। यो पनि भीमफेदी नै हो इलाका चाहिँ। जो भीमफेदी चाहिँ सुरु भइसकेको छ यहाँबाट होइन। एकदम चाहिँ रमाइलो छ ठाउँ होइन। खोल्सा खोल्सीहरू खोलाहरू होइन, पाडेको ठाउँ होइन, त्यो भने ब्युटिफुल बसेको। सो द्याट अब म चाहिँ ठ्याक्कै भीमफेदी बजारतिर अब चाहिँ म उक्लिँदैछु गाइज। टेक केयर गाइज फाइनली चाहिँ म चाहिँ कहाँदेखि चाहिँ भीमफेदी बजार आइपुगेको छु होइन। त्यहाँ त्यो लेखिरहेको जस्तो देखिरहेको छु मैले। र अब यहाँबाट कति जाने मलाई थाहा छैन होइन। म एकछिन यहाँ हेरेर एकछिन सोध्दैछु गाइज वरिपरि के छ कता हो भनेर है। भीमफेदी बजारमा छौँ होइन। यो भनेको चाहिँ भीमफेदीको चाहिँ वडा नम्बर 6 पर्दो रहेछ होइन। इट्स अमेजिङ गाइज। जताहरू चाहिँ एउटा कस्तो पुरानो बिल्डिङहरू मात्र देखिन्छ। पहिलाको राणा कालको बेलाको चाहिँ बिल्डिङहरू होइन। पुरानो हतिसकेको छ कति बिल्डिङहरू छ होइन। पर्खालहरू पनि त्यस्तै छ। एन्ड एकदम कस्तो भन्दा पुरातात्विक विभागको भवन जस्तो देखिन्छ यो सबै चाहिँ भक्तपुर जस्तो। सो द्याट हामीले चाहिँ कस्तो भनेदेखि युनिक देखिरहेको छ कि अचम्मको देखिरहेको छ एउटा ठाउँ चाहिँ। तर मनमोहक छ होइन। चिसो छ एकदम चिसो बढिरहेछ। जताततै कुहिरो न कुहिरो लागिरहेछ गाइज होइन। पानी भर्खर परिरहेछ होइन। जाडो पनि एकदम बढिरहेछ गाइज। र एकदम ठाउँ चाहिँ एकदम मनमोहक छ एकदम मेरो होइन। जता पनि कुहिरो। यो चाहिँ भीमफेदी बजारको चाहिँ माथिल्लो बजार हो होइन। यहाँ चाहिँ के छ के को मन्दिर पो छ हौ। यहाँ चाहिँ के भगवान् मन्दिर छ र एकदम है एकदम राम्रो छ यो ठाउँ चाहिँ। एकदम रमाइलो लागिरहेछ मलाई चाहिँ यहाँ चाहिँ घुम्न चाहिँ। गाइजहरू पनि घुम्न आउने होला नि त भीमफेदी बजार। ओहो म त अहिले अलिकति वाक गरिरहेको छु गाइज है। सी यु इन नेक्स्ट भिडियो गाइज। कस्तो लागिरहेछ तपाईँहरूलाई?